त्यसकारण खोज्ने वस्तु होइन क्या, खोज्ने विकास। म साइकोलोजिकली ग्रो हुन पाऊँ, म फिजिकल्ली ग्रो हुन पाऊँ हो, र फिजिकल्ली साइकोलोजिकल्ली स्पिरिचुअल्ली तपाईको ग्रोथ विकास हुँदै गएपछि दुनियाँले तपाईलाई खोज्छ र दुनियाँसँग पैसा हुन्छ। त्यो पैसा तपाईकै हो, किनकि तपाईले राम्रो सर्भिस दिन सक्नुहुनेछ, किनकि तपाई त विकसित मान्छे। सारा मान्छेको मानसिक दर्द र दुःखको कारण डिजायर हो। यो कुरा तथागत गौतम बुद्ध, शाक्य मुनि बुद्धले 2500 वर्ष अगाडि पत्ता लगाइसकेको कुरा र यो कुरालाई पुनर्महसुस गर्ने काम मियामोटोले गरे। अतः उनी आफ्नो सूत्रमा डिजायरको बारेमा सुन्दर व्याख्या गर्छन्। मान्छे जिन्दगीभर पीडित मानसिक रूपमा किन हुन्छन् त भने उसँग अनन्त इच्छाहरू छन्, यो पाउने त्यो पाउने। हिजो पनि पाएका थुप्रै कुरा उनको घरमा युज नगरिकन त्यतिकै परिरहेका छन्, उसलाई अर्को थप्न चाहिसकेको हुन्छ। त्यसैले यो अनन्त इच्छाको भुमरीमा फस्ने प्राणी दुखी हुनु बाहेक अरू विकल्पै हुँदैन। अतः डिजायरको सन्दर्भमा उनको सुन्दर व्याख्या के थियो भने खोज्नु नै छ भने वस्तु होइन, विकास खोज, आफ्नो विकास। Can you imagine it? यदि खोज्नु नै छ भने, यदि खोज्नु नै छ भने वस्तु नखोज, विकास खोज। Can you imagine it? र एकचोटि आँखा चिम्लेर या आँखा खोलेर कल्पना गर्नुहोस् त, बिहानदेखि बेलुकासम्म हामी वस्तु मात्रै खोज्छौँ, विकास खोज्दैनौँ। Can you imagine? यानी वस्तु खोज्ने भनेको अलिकति धन बढोस्, अलिकति घर बढोस्, घरको साइज बढोस्, अलिकति मैले मोडर्न एजमा पाउने ग्याजेट्सहरू बढोस्। यो वस्तु हाम्रो ध्यान हो र हाम्रो कन्ज्युमर सोसाइटीमा यो वस्तुकै मात्र विज्ञापन हुन्छ। एकदम आँखा खोल्न पाइँदैन, रेडियो टेलिभिजन इलेक्ट्रोनिक मिडिया, अचेल त सोसियल मिडिया, त्यसमा आउने एड के हुन्छ? वस्तुको विज्ञापन गर्नु। तपाईले राम्रै याद होला कि एउटा गाडी बेच्नु पर्दा पनि त्यहाँ एउटा मोडललाई उभ्याइदिन्छ। Can you imagine? गाडी त घरमा होला तर मोडल त घरमा हुँदैन। अनि त्यो मोडल हेर्दा उसलाई बडो आनन्द आउँछ। त्यहाँ गाडीसँग मोडल जोडेपछि के हुन्छ? गाडीमा आउने आनन्द र मोडलमा आउने आनन्द एउटै बनाइदिन्छ अनि उसलाई मोडलको पछाडि उभिने गाडी पनि चाहिने। यो साइकोलोजिकल ट्रिक हो। यो सबै व्यवसायीहरूले प्ले गर्ने ट्रिक हो। अनि मलाई के चाहियो? घरमा अलरेडी कार छ, अर्को कार देख्न साथ मलाई आनन्द आउँछ। कार देखेर आनन्द आएको होइन, त्यसको अगाडि उभिएको अर्धनग्न मोडल देखेर आनन्द आउँछ मलाई। अनि एकछिनपछि मैले त्यो घटना त बिर्सन्छु, तर मलाई जुन आनन्द आएको थियो नि त्यो मोडल देखेर, मैले त्यसलाई कारसँग जोडिदिन्छु। अब मलाई कार चाहियो। घरमा यद्यपि छँदैछ। त्यस्तै मोबाइल, त्यस्तै सबै कुरा। जो बजार एउटा यस्तो प्रक्रिया हो, यस्तो प्रक्रिया हो कन्ज्युमर सोसाइटीमा तपाईले हरेक दिन किन्नै पर्ने माल, किनकि हरेक दिन त्यहाँ कारखानाबाट माल उत्पादन भइरहेको हुन्छ। हरेक दिन कारखानाबाट माल उत्पादन भइरहेको हुन्छ, उसलाई त खपाउनै पर्यो। त्यसकारण हामी यस्तो ग्राइन्ड डिजाइन भित्र फस्यौं कि हामी नचाहेर पनि नयाँ नयाँ वस्तु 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 खोज्नै पर्ने। किनकि हाम्रो मिडियाले, हाम्रो एजुकेसनल सिस्टमले, सबै कुराले हामीलाई नयाँ खोज्नलाई बाध्य बनाइदिन्छ। र यो नयाँ खोज यदि विकासको भएको भए आनन्दको ज्वार फुट्थ्यो।
तर वस्तुको भएको कारणले गर्दा मानसिक पीडाको मूल फुट्छ। किनभने वस्तु कुनै नौलो राम्रो वस्तु बजारमा जुन आउँछ, चाहे त मोबाइल हुन् या कुनै पनि चिज, त्यो हेर्दा बहुत आकर्षित गर्छ, भएन भने मोडल अगाडि थपेर पनि आकर्षित बनाइन्छ। खानामा पनि त्यही कलर हालेर पनि, बास्ना हालेर पनि त्यसलाई आकर्षित बनाइन्छ र मलाई चाहियो त्यो वस्तु। अनि त्यो प्राप्त गरिसकेपछि त्यतिमा कथा टुङ्गिँदैन, फेरि मलाई अर्को, फेरि मलाई अर्को, फेरि मलाई अर्को, म अर्को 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 खोज्दै रहन्छु। अनि यो खोज मेरो जिन्दगीको बोझ बनिदिन्छ। यसकारण मुसासी भन्छन्, खोज्नु नै छ भने वस्तु होइन विकास खोज। खोज्नु नै छ भने वस्तु होइन विकास खोज। त्यो भनेको के, मैले व्यायाम गर्दा मेरो शारीरिक विकास हुन्छ, मैले अध्ययन गर्दा मानसिक विकास हुन्छ, मैले जे गर्छु जसले मेरो शारीरिक, मानसिक र आध्यात्मिक विकास हुन्छ, त्यो मात्रै कुरा मेरो लागि दिगो हुन्छ। अरू मैले खोज्ने सबै कुराले मलाई गुलाम बनाउँछ, मलाई एडिक्टेड बनाउँछ। यहाँले बेला बखत सुन्नुभएको होला कि मान्छेलाई त यदि एडिक्टेड बनाइदिन्छ, त्यो टेलिभिजन हेर्दा हेर्दा, विज्ञापन हेर्दा हेर्दा त्यही सामान किन्नै पर्ने। अनि बजार गइयो, सामान टन्न किनेर ल्याइयो, उसलाई होसै हुँदैन किन किनेर ल्याएको, ठाउँ हुँदैन घरमा। अमेरिका, युरोपतिर मैले देखेको छु टोयलेटमा धरि थुपार्ने मान्छेहरू भेट्छु, किनकि सामान यति नयाँ आएको छ, अब ठाउँ छैन कोठामा, टोयलेटमा लगेर थुपार्दिन्छ। यो होसमा किनेको होइन, यो बेहोसमा किनेको। यो बेहोसमा किनेको होइन, बेहोसमा किनाइएको हो। यो हामी यो ग्रान्ड डिजाइन भित्रको एउटा षड्यन्त्र हो। यो षड्यन्त्रलाई चिर्दै मुसासी भन्छन्, विकास खोज, विकास वस्तु होइन। वस्तु त हामीलाई थोरै भए पुगिहाल्छ, तर हामी त्यो थोरैमा खुसी होइन, धेरैमा खुसी खोज्छौँ अनि फस्छौँ। अनि जति पैसा भए पनि पुग्दैन, किनकि वस्तु किनिरहनु पर्छ। हरेक वर्ष आइफोन आउँछ, अनि हरेक वर्ष सामसुङ आउँछ, अनि कति पैसा कमाएपछि पुग्ने भन्ने नै हुँदैन। हामीलाई गुलाम बनाइदिएको हुन्छ र एक जमात मान्छेलाई अपराधी बनाइदिन्छ बढी पैसाको लागि। पैसा नभई अहिलेको दुनियाँमा चल्दैछ, जहाँ पनि जे गरे पनि पैसा चाहिन्छ। पैसा त चाहिन्छ, तर थोरै भए पुग्छ। तर यत्रो ठुलो पैसा हामी जुन खोजिरहेका छौँ, किन? खुसी हुनको लागि होइन, आनन्दित हुनको लागि होइन। र कहिले त्यो भएको छ र? कहिले सोच्नु भयो? कहिले त्यो हुन्छ र भएको छ र कसलाई भयो र त्यो पैसोबाट? त्यसकारण आनन्द, खुसी भनेको वस्तुबाट होइन, विकासबाट हुन्छ। याद राख्नुहोस्, आनन्द र खुसी भनेको वस्तुबाट होइन। वस्तु त थोरै भए पुग्छ। एक गाँस खाना खाने हो, एक झुम्रो लुगा लाउने हो, 6 फिटको एउटा खाटमा सुत्ने हो। वस्तु त थोरै भए पुग्छ हामीलाई। त्यसकारण वस्तुको चङ्गुलमा होइन, त्यो चङ्गुलबाट बाहिर आएर विकासको सोपान चढ्नुपर्छ। त्यसैले मुसासी सुको नलिकन यात्रा गर्दै रहे, किनकि उनको यात्राको मकसदै के थियो? केही प्राप्त गर्नु थिएन, आफूलाई तिखार्नु थियो, आफूलाई तिखार्नु थियो। सुको नलिकन यात्रा गरे, केही खोजमा होइन, मात्र आफूलाई तिखार्नुमा। याद राख्नुहोस्, मान्छेले सोध्ने गर्छन्, यस्ता युग पुरुषहरू कसरी जन्मिन्छन्, यस्ता अद्भुत पुरुषहरू कसरी जन्मिन्छन्? यो तरिका यो, किनकि मान्छे वस्तुमा रमाउँछ, अनि त्यो वस्तु पुरानो भएपछि फेरि नयाँ वस्तु खोज्छ, यही चक्करमा फसिरहन्छ। त्यो चक्करबाट बाहिर आउनको लागि एउटा सिम्पल वे के त? वस्तुमा होइन, विकासमा आनन्द खोज्नुहोस्। यो विकासमा आनन्द खोज्नु भनेको बहुत गजबको कुरा। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यही कोठामा, अहिले कोठामा हुनुहुन्छ, खुसीको लागि सुपर मार्केट जानु पर्दैन, नयाँ कार किन्नु पर्दैन, नयाँ मोबाइल चाहिँदैन। तपाईँलाई खुसी खोज्ने हो भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ
ब्रुक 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 उफ्रिनुस् त, 100 पल्ट उफ्रिनु, श्वास र फ्याफ्या हुन्छ, एक क्षणमा एन्डोर्फिन्स रिलिज हुन्छ, रिल्याक्स फिलिङ हो। क्यान यु इमेजिन? वस्तु चाहिँदै चाहिँदै तपाईँ जहाँ हुनुहुन्छ आँखा चिम्लेर गीत गाउनुहोस् त, एकदम 20 मिनट जति तपाईँलाई मन परेका पुराना पुराना गीतहरू सबै एकदम एक्सप्रेसन आफूलाई जुन दिन्छ नि हो, त्यसबाट एन्डोर्फिन्स रिलिज हुन्छ, त्यसले तपाईँलाई खुसी दिन्छ। आखिर तपाईँले खोज्नु भएको त्यही केमिकल न हो जसले तपाईँलाई खुसी बनाउँछ? त्यो त तपाईँकै शरीरभित्र हो र त्यो वस्तुबाट आउँदैन क्या। त्यो वस्तुबाट एक क्षणको लागि आए जस्तो गरिदिन्छ, त्यसको लागि विकास चाहिन्छ। हो, त्यही विकास मियामोटोले सुको नलिकन यात्रा गर्दा पनि सिक्दै रहे, सिकाउँदै रहे। जति मान्छे फेला पार्छन् उनीभन्दा अग्रजहरू, उनीहरूबाट प्रेरणा लिए, सिक्दै रहे र आफूभन्दा तलका मान्छेहरूलाई सिकाउँदै रहे। यसरी आफ्नो विकास। अनि जब आफ्नो विकास हुँदै जान्छ, त्यो खुसी त भित्रबाट प्रकट हुने चिज हो। त्यसकारण तपाईँ जे गर्नुहुन्छ त्यो कर्म, एक्सन जे गर्नुहुन्छ त्यो एक्सनमा चुर्लुम्म डुब्नु विकास हो। एक्सनमा तपाईँले जे काम गर्नुहुन्छ त्यो काममा चुर्लुम्म डुब्नु विकास हो। फेरि पनि याद राख्नुहोस्, तपाईँले जे गर्नुहुन्छ, तपाईँ गृहिणी हुनुहुन्छ, हाम्रो त केही काम छैन भने केही छैन, त्यो गृहिणी काममा पनि चुर्लुम्म डुबेर गर्नु सक्नुभयो भने, अब चुर्लुम्म डुब्नेलाई एउटा तरिका छ। त्यो के त? बिहान दाल भात, बेलुका भात दाल पकायो भने चुर्लुम्म डुबिँदैन, किनकि बोर हुन्छ। त्यही कुरा मेकानिकल भयो भने दिमाग फेरि बोर हुन्छ, किनकि दिमागलाई चाहिँ रिपिटेसन मन पर्दैन क्या, उसलाई क्रिएसन चाहिन्छ। ऊ क्रिएटिभ भयो भने खुसी हुन्छ, रिपिटेटिभ भयो भने अर्को खोज्छ उसले। यो दिमागको स्वभाव हो। त्यसकारण बिहान दाल भात, बेलुका भात दाल पकायो भने बोर हुन्छ, अनि तपाईँलाई अरूले ठगिदिन्छ, किनकि अनि मनोरञ्जनको अरू साधन चाहिने हुन्छ, अनि तपाईँको विकास हुँदैन। तपाईँ घरैमा हुनुहुन्छ, बच्चालाई स्याहारिरहनु भएको छ, पर्फेक्ट, यसमा पनि विकास हुन सक्छ। शर्त यति मात्रै कि यसरी विकास हुने क्रममा सोच्नुपर्छ कि आज मैले बिहान नेपाली खाना पकाएँ भने बेलुका म चाहिँ जापानको फुड पकाउँछु। अहिले त नेटमा सर्च गरे हुन्छ, जापानको कुनै नौलो खाना पकाउँछु। त्यस्तै भोलिपल्ट म इटालियन खाना पकाउँछु र पर्सिपल्ट म चाहिँ मेक्सिकन पकाउँछु। यसरी तपाईँले दिमागलाई च्यालेन्ज थप्दै जाने र रिसर्च गर्दै नयाँ नयाँ खाना पकाउने हो भने देन यु ग्रो साइकोलोजिकल्ली। अनि तपाईँलाई चाहिँ मनोरञ्जन चाहिँदैन, अनि तपाईँलाई वस्तु चाहिँदैन। याद राख्नुहोस्, हे श्रीमानहरू, हे श्रीमतीहरू, हे ग्रस्त मान्छेहरू, किन घरमा साह्रै बोर हुन्छ त भन्नाले यो बोर हुनुको कारण त्यहाँ सबै कुरा रिपिटेसनमा चल्छ। घरमा त्यही कुरा दोहोरिन्छ। नो, केही काम भएन, फुर्सद भयो भने तपाईँले कोठालाई रिएरेन्ज गर्नुहोस् त एकपल्ट। कोठालाई आजकै कुरा, ल आजकै दिनमा यो प्रवचन सुन्नुभयो, आज यो प्रवचन सकिनासाथ कोठालाई रिएरेन्ज गर्नुहोस्। तपाईँले खाटलाई पूर्वतिर तेर्छ्याएको छ भने अब पश्चिमतिर तेर्छ्याउनुहोस्। तपाईँले सामानहरू जसरी मिलाउनु भएको छ नि त्यसलाई रिएरेन्ज गर्नुहोस् त्यसलाई। अनि त्यसमा के थप्दाखेरि अझै मेरो कोठा शानदार हुन्छ, 2-4वटा प्लान्ट थप्ने कि हो, अथवा 2-4वटा सोफालाई निकालेर फालेपछि स्वतन्त्र हुन्छ कि, किनकि हाम्रो घर हो कि कोठा हो कि कवाडी हुने थाहा हुँदैन। कोठाको शानदारपन भनेको शून्यतामा हुन्छ, वस्तुमा होइन। यहाँ पनि वस्तु थोरै भए पुग्छ। होटलमा हेर्नुहोस् त, होटलका कोठामा थोरै मात्रै तपाईँलाई 90 नहुने सामान चाहिँ हुन्छ, अरू केही पनि हुँदैन। त्यसकारण होटलभित्र छिर्दाखेरि आनन्द हुन्छ, किनकि त्यहाँ एउटा कुरा चाहिँ सफाइ हुन्छ, पर्फेक्ट, अर्को कुरा एरेन्जमेन्ट हुन्छ। हाम्रो घरमा नहुने त्यही 2 कुरा हो, सफाइ गर्ने फुर्सदै हुँदैन हो, एरेन्ज गर्ने फुर्सदै हुँदैन। अनि वस्तु बजारबाट किनेर ल्याइयो, त्यहाँ थन्काउने ठाउँ पनि त्यही हुन्छ फेरि। अनि यो कोठा हो कि यो कवाडी हो यो थाहा नै हुँदैन। अनि फेरि दुःख हुन्छ, तपाईँलाई पीडा हुन्छ, किनकि त्यो कोठामा नचाहिने सामान धेरै छ, त्यसले तपाईँलाई पीडा दिइरहेको हुन्छ। अब फेरि तपाईँलाई ग्रान्ड डिजाइनले षड्यन्त्र गरेको छ, अर्को एउटा थप्यो भने खुसी हुन्छ कि फेरि अर्को एउटा नयाँ थपाउने कि। यहाँ त समाजले, यो सामाजिक संरचनाले यो ग्रान्ड डिजाइनभित्र त हामी थपा थप गर्दै चेतिदिने। एक्चुअली आज कोही कुरा
ल घरका नचाहिने सबै सामानलाई फालिदिनुहोस्, सबै सामानलाई फालिदिनुहोस्, चाहिने मात्रै राख्नुहोस्, रिएरेन्ज गर्नुहोस्। ओ कोठाभित्र छिर्दै आनन्द आउँछ। वाह, अहिले त के त धन छ, कमाएको छ, आफ्नो कोठालाई सुँगुरको खोर बनाएको छ। 4 एरेन्ज नभएका सामानहरूले पनि 4को काम गर्छ नि। एकचोटि हेर्नुहोस् त, यो पनि चाहिन्छ भनेर जोगाएर राखेका छौँ नि हामीहरूले। यी सबै कुराले यो कोठाको स्वतन्त्रतालाई समाप्त पारेको छ। अतः मुसासीको कुरालाई सुन्नुहोस्, वस्तु होइन विकास खोज्नुहोस्। किनकि तपाईँले सोच्नु पर्यो नि कोठालाई कसरी रिएरेन्ज गर्दा मजाले निद्रा लाग्छ। कोठाको काम आनन्द दिने हो, कोठाको काम निद्रा लगाउने हो। यो निद्रा लगाउनलाई सिस्टम के चाहिन्छ? मेरो तन्नाको चाहिँ कलर के हुनुपर्ने हो, मेरो खाटको साइज के हुनुपर्ने हो, मैले लाउने बेड चाहिँ कस्तो खालको हुनुपर्ने हो, वालको कलर कस्तो हुनुपर्ने हो, जसले यहाँ भित्र छिर्नासाथ मलाई कोठामा होइन मन्दिरमा छिरेको जस्तो महसुस होस्। यो महसुस। अतः फेरि पनि बुझ्नुहोस्, आनन्द भित्र छ, त्यसलाई बाहिर ल्याउनको लागि इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। त्यसको लागि वस्तु थप्नु पर्दैन, क्रियाशीलता थप्नु पर्यो। विकास भनेको त्यही हो। त्यसकारण किचनको कुरा होस्, टोयलेटको कुरा होस्, या बेडरुमको कुरा होस्, या आँगनको कुरा होस्, हरेक दिन यसलाई सोच्नुहोस्, म के राम्रो गर्न सक्छु। बढी भएको कुरालाई घटाएर हेर्नुहोस्, अनि नहुने कुरा जस्तै प्लान्टहरू जस्तो कुरा अथवा एमेथिस्ट जस्तो कुरा जोडेर हेर्नुहोस्। अलिकति चाहिँ एरोमा थेरापी थपेर हेर्नुहोस्, अलिकति बास्ना आउने फुल रोपेर हेर्नुहोस्, अनि चमत्कार हेर्नुहोस्। जहाँ हेरे पनि हेर्न साथै आनन्द हुन्छ। सफाई नम्बर 1, नम्बर 2 एरेन्जमेन्ट, अनि नम्बर 3 तपाईँको क्रियाशीलता। यसरी तपाईँले सोच्नु पर्यो मैले नयाँ के गर्न सकिन्छ, अझ बेटर मेरो कोठालाई कसरी गर्न सकिन्छ, मेरो शरीरलाई कसरी बेटर गर्न सकिन्छ, हामी दुईको सम्बन्धलाई अझ राम्रो कसरी गर्न सकिन्छ। यसरी सोच्ने काम र त्यसपछि एक्सनमा लाग्ने काम, सोच्ने काम त्यसपछि एक्सनमा लाग्ने काम, सोच्ने काम त्यसपछि लगत्तै एक्सनमा गइहाल्ने काम गर्नुभयो भने तपाईलाई जे जति वस्तु छ अहिलेसम्म पहिलोचोटि बोध हुन्छ, ओहो चाहिने भन्दा बढी नै थुपार्यो नि हौ। चाहिने भन्दा बढी थुपार्यो भने माउरीको हालत हुन्छ, चाहिने भन्दा बढी थुपाल्यो भने माउरीको हालत हुन्छ। मरी मरी महत थुपार्छन्, मान्छेले आएर काटी काटी लैजान्छन्। फेरि मरी मरी थुपार खाने बेलामा अरूले उडाइदिन्छ। क्यान यु इमेजिन? यसरी हेर्दा हामीले त खुब थुपारेर मेहनत गरे जस्तो लाग्छ माउरीहरूलाई, तर त्यसको पछाडि ग्रान्ड डिजाइन छ को जसले चाहिँ माउरीको गुण बनाएको हुन्छ, राखेको हुन्छ। उसले त व्यवसाय चलाएको हुन्छ, कसरी माउरीलाई थुपार्नलाई प्रेरित गर्ने, बढीभन्दा बढी थुपार, अझ थुपार, त्यसको लागि थुपार कि थुपार, थुपार्ने वातावरण पर्फेक्ट बनाइदिन्छ। अनि थुप्रेका सबै कुरा महलाई काट्ने काम, महलाई चाट्ने काम माउरीले कम, मालिकले बढी गरिदिन्छ। यही त भइरहेको छ हाम्रो। तपाईँले दिनदिनै नयाँ आइफोन, नयाँ मोबाइल, नयाँ सामान किने वर्षौं वर्ष गरिरहनु भएको छ। त्यसबाट को धनी भयो त भन्नाले ती मान्छेहरू, जेफ बेजोस जस्ता मान्छेहरू, एलन मस्क जस्ता मान्छेहरू, बिल गेट्स जस्ता मान्छेहरू, थोरै मान्छेहरूलाई धनी बनाउनको लागि हामी किने उनीहरू अरबपति खरबपति बन्दै जान्छौँ, हामी खरानी हुँदै जान्छौँ, हाम्रो सुख खरानी हुँदै जान्छ। त्यसकारण यो षड्यन्त्रबाट बाहिर आउनुहोस्, किनकि तपाईँले खोज्नु भएको खुसी हो। त्यो खुसी सोचेर नयाँ कर्म गर्नुमा हुन्छ, आफ्नो विकास गर्नुमा हुन्छ। त्यसकारण मैले भने शारीरिक विकास, मानसिक विकास, आध्यात्मिक विकास र तपाईँको पेरिफेरीको रिएरेन्जमेन्ट, यसले तपाईँलाई पैसाको आवश्यकता कम पारिदिन्छ, क्रियाशीलता बढाइदिन्छ। र क्रियाशीलता जहाँ बढ्छ, विकास जहाँ हुन्छ, पैसो तपाईँले खोज्नु पर्दैन, पैसोले तपाईँलाई खोज्ने हुन्छ। यो गजबको फेरि कुरा हो, यो गजबको कुरा हो। जुन दिनमा तपाईँलाई मलाई अब पैसो चाहिँदैन भन्ने बोध हुन्छ नि, त्यो बेला पैसोले तपाईँलाई लखेटै गर्छ। यो रहस्य दुनियाँमा बिरलै मान्छेलाई मात्रै थाहा छ। जुन दिनमा अब मलाई पैसाको मलाई मतलब छैन भन्ने हुन्छ नि, म कर्मशील छु, क्रियाशील छु, मलाई कर्ममा आनन्द आउँछ, मलाई पैसा चाहिँदैन भन्ने जुन बेला तपाईँले
बोध गर्नुहुन्छ त्यो बेला पैसोले तपाईँलाई लखेटै गर्छ। अहिले के गर्नु भएको छ तपाईँले पैसालाई लखेट गर्दा गर्दा आफू थकित चकित भइसक्यो। जिन्दगीभर पैसालाई लखेटेका मान्छेहरू थकित हुन्छ, पीडित हुन्छ। तपाईँलाई थाहा छ नि, यो घर बनाउने मजदुरहरू दिनभरि काम गर्छन् अनि थकित हुन्छन् अनि गएर जाँड खाएर चाहिँ थकानलाई बिर्सन्छन्। हामी पनि त त्यही गरिरहेका छौँ, किनकि हामी पैसालाई लखेट्दै बेलुका चाहिँ टेन्सन भयो, टायर्ड भयो, बहुत टेन्सन हुन्छ, पहिला रखी भनेर खाइरहेको हुन्छ। किन टायर्ड भएको? पैसालाई लखेटेको कारणले गर्दा होइन, पैसालाई लखेट्ने होइन। जुन दिनमा तपाईँले आफ्नो ग्रो गर्नुहुन्छ, विकास गर्नुहुन्छ, पैसोलाई लखेट्नु पर्दैन, पैसोले लखेट्छ तपाईँलाई, नै भने पनि बर्सिन्छ। उदाहरण चाहियो? एलन मस्क। एलन मस्कले एउटा पत्रकारलाई जवाफ अद्भुतसँग दिए। उनलाई सोधेको थियो, तपाईँको अगाडिको बिजनेस प्लान के छ? बिजनेस उनकै शैलीमा, बिजनेस म बिजनेसै गरिरहेको छैन। यत्रो दुनियाँको सबभन्दा ठुलो बिजनेसम्यान, सबभन्दा ठुलो नम्बर 1 बिजनेसम्यान, इतिहासकै, मानव इतिहासकै सबभन्दा ठुलो बिजनेसम्यान, तर उनी भन्छन् मेरो त बिजनेस प्लान नै छैन, मलाई त जे ठिक लाग्छ त्यो गर्ने हो, जे बजारमा बिक्छ त्यो गर्ने होइन, जे ठिक लाग्छ त्यो गर्ने हो। किनकि जे बजारमा बिक्छ त्यो गर्ने हो भने म पैसाको पछाडि लागेको भएँ। बजारमा त रक्सी चल्छ, म रक्सी बनाउनु पर्यो। बजारमा त नचाहिने सारा कुराहरू चल्छन्, त्यही चिज उत्पादन गर्नु पर्यो। त्यसकारण म पैसाको पछि लागिरहेको छैन। याद राख्नुहोस् यो कुरा, जे चल्छ त्यो गर्ने होइन, जे गरिन्छ त्यसलाई चलाउने हो, जे गरिन्छ त्यसलाई चलाउने हो। त्यसकारण इलन मस्कबाट सिक्नुपर्ने कुरो के त भन्नाले, मैले बिजनेस गरिरहेको छैन अर्थात् म पैसाको पछाडि लागिरहेको छैन। मलाई त जे राइट लाग्छ यो मानव जातिको लागि त्यही गर्ने हो र मलाई जे चिजले आनन्द दिने हो त्यही गर्ने हो। त्यसकारण मैले बिजनेसको म पछाडि छैन भन्ने मान्छे आज दुनियाँको नम्बर 1 को बिजनेसम्यान छ। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? त्यसैले सोच्नुहोस्, बहुत गम्भीर भएर सोच्नुहोस्, बहुत गम्भीर भएर सोच्नुहोस्। मुसासीको कुरा अद्भुत छ। यो सूत्र बुझ्नुहोस्, वस्तु नखोज्नु, वस्तुको पछाडि नलाग्नु, आफ्नो विकास खोज्नु। किनकि तपाईँ राम्रो कलाकार भइदियो भने दुनियाँले तपाईँलाई खोज्छ। चुत्रो कलाकार भयो भने तपाईँले ग्राहक खोज्दै हिँड्नु पर्ने हुन्छ। तपाईँ राम्रो दोकान चलाउनुहुन्छ भने गाडी पार्किङ गरेर टाढा टाढाबाट मान्छे आउँछ, कुरेर खाना आउँछ तपाईँको। अब तपाईँको चुत्रो रेस्टुरेन्ट चलिरहेको छ भने दाइ हाम्रो कहाँ खाना आउनुहोस् आऊ भनेर चाहिँ त्यो मुगलिनमा जस्तै हात समय तान्नु पर्ने हुन्छ। क्यान यु इमेजिन इट? त्यसकारण खोज्ने वस्तु होइन क्या, खोज्ने विकास। म साइकोलोजिकली ग्रो हुन पाऊँ, म फिजिकल्ली ग्रो हुन पाऊँ हो, र फिजिकल्ली, साइकोलोजिकल्ली, स्पिरिचुअल्ली तपाईँको ग्रोथ, विकास हुँदै गएपछि दुनियाँले तपाईँलाई खोज्छ र दुनियाँसँग पैसा हुन्छ। त्यो पैसा तपाईँकै हो, किनकि तपाईँले राम्रो सर्भिस दिन सक्नुहुनेछ, किनकि तपाईँ त विकसित मान्छे। थ्याङ्क यू भेरी मच।